लेट्स गो। मेरो साथ तिमीलाई थियो। लेट्स गो। जनक 2025। मेरो साथ तिमीलाई थियो सधैँभरि नै छ, झुटो मायाको मिठास दिने म चाहिँ परिन। तिम्रो सुन्दरताको चित्र कोर्ने कवि म, तिम्रो सुगन्ध झर्छ थोपा थोपा मसीमा आऊ, मेरो समीप्यो हातसम्म आऊ। तिमी भए नजिक निको हुन्छ यो घाउ जति, टाढा जाउँ तिम्रै सम्झना आउँछ। तिमी र म खुसियाली घर बनाऊ ल, हिजो मुटुमा थियौ आज छौ कता खै। तिम्रै बारे सोच्दै म भौतारिँदै, मलाई थाहा थियो तिमी पक्कै पनि जान्छौ भन्ने कुरा। तिमी गयौ तिम्रा यादहरूले धोका दिए। जिन्दगी जिउन कति गाह्रो छ, बाँचिरहेको छु म हेर मदिराको भर। तिम्रो फोटो बन्छ रक्सी मुस्कान बन्छ शीतन, तिम्रो इन्स्टाग्राम प्रोफाइल मलाई भोटी भएको छ। विवश हुन्छु सोच्न तिमीले गर्यौ के जादु, छटपटिन्छ दिमाग अनि मन बेकाबु। तिम्रो याद बाँच ड्रग्स, म चाहिँ परे युजर, तिमी नै डिलर भएपछि कम के खानु। अङ्गालोमा बेर मलाई हर सासमा मनन गर मलाई यो हात थामा न, कल्पनाको झरीमा डुब्नु बर्खामासम्म। तिम्रो मुटुको कुनामा मलाई दर्ता गर न या। आँगनको डिलमा बसेर समयको परिधिसँग युद्ध गर्दै छिन्। आरमा कुदिरहेको फलाम जस्तै जिन्दगी आज कुकुरको पुच्छर जस्तै भएको छ उनलाई। बुवा व्यस्त छन् आँगनको कुनामा डोको बुन्ने तर्खरमा चोया थप्न, एक एक गरी चोया थपे चाहिँ उमेरको बिम्बाकाश पनि फराकिलो हुँदै एउटा उचाइमा समाधि बन्ने रहेछ। काश बुवाले डोको बुने चाहिँ सरल हुँदो जिन्दगी, यो त आमाको पर्खाइभन्दा पनि गहिरो पो छ। छोरा स्काई नो लिमिट लेख्दै फेसबुकमा पोस्ट्याउँछ, आमा उमेर अन्त्यको सुरुवातमा चाहिँ प्रश्न गर्दैछिन्। फुल पनि त चुलिन्छ, नचुडिए पनि झर्छ, यो उमेरले होइन समयले हो। समय सीमित नहुँदो त यसलाई उमेरले प्रतिबन्धित गरिँदैन थियो होला। समय सीमित छ, स्काई ह्याज लिमिट। बाबाको सङ्घर्ष छोराको पहिरनले बुझ्न सकेन, छोरीको श्रृङ्गारमा झल्किएन। उमेरले बुझाउँछ सबै कुरा तर समयमा बुझाउँदैन, किनकि समय सीमित छ। थ्याङ्क यू फर लिसनिङ, बाई, आई विल सी यू अन द नेक्स्ट वान, टेक केयर।